सरकारद्वारा लोकप्रिय नीति तथा कार्यक्रम सार्वजनिक प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गर्ने घोषणा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तह निर्वाचन निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको बताएकी छन्। मंगलबार संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा उनले आवधिक निर्वाचनले लोकतन्त्रलाई जगैबाट बलियो बनाएको बताएकी हुन्। उनले आवधिक रूपमा लोकतान्त्रिक संस्थाहरूको निर्वाचन गर्ने कार्य चुनौतीपूर्ण हुने गरेको भन्दै सबै खाले संशय र भ्रमका बावजुद निर्वाचन सम्पन्न गराउन सकेकोमा सरकारले सन्तुष्टि महसुस गरेको बताइन्। आवधिक रूपमा लोकतान्त्रिक संस्थाहरूको निर्वाचन सम्पन्न गर्ने कार्य चुनौतीपूर्ण हुने गरेको छ। सबै खाले संशय र भ्रमका बावजुद स्थानीय तहको निर्वाचन निर्विघ्नतापूर्वक सम्पन्न गराउन सकेकोमा सरकारले सन्तुष्टि महसुस गरेको छ। सबै राजनीतिक दल र शक्तिहरू स्थानीय तहको निर्वाचनको यस प्रक्रियामा उत्साहका साथ सहभागी हुनुबाट नेपालको संविधान र राजनीतिक प्रणालीमा हामी सबैको साझा स्वामित्व स्थापित भएको छ। स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने निर्वाचन आयोग, सहयोग पुर्याउने राष्ट्र सेवक, कर्मचारी, सुरक्षा निकाय तथा यस प्रक्रियामा संलग्न राजनीतिक दल, सङ्घ संस्था र आम नागरिक सबैप्रति सरकार आभार व्यक्त गर्दछ। सरकारले करिब 85% नागरिकलाई कोभिड खोपको पूर्ण मात्रा लगाइसकिएको जनाएको छ। सरकारको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रममा सो तथ्याङ्क उल्लेख गरिएको हो। सरकारले कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारका लागि हर सम्भव प्रयास गरेको छ। हालसम्म लक्षित जनसङ्ख्याको करिब 96%लाई पहिलो र 85%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। त्यसैगरी करिब 38 लाख नागरिकलाई खोपको अतिरिक्त मात्रा लगाइसकिएको छ। स्वास्थ्य पूर्वाधार, औषधि, अक्सिजन, स्वास्थ्य सामग्री र जनशक्ति व्यवस्थापनमा तीनै तहका सरकारहरू परिचालित भएका छन्। सरकारले पुँजीगत खर्च वृद्धि गर्न छुट्टै कानुन बनाउने भएको छ। साथै पुँजीगत खर्च वृद्धि र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानुनको तर्जुमा गर्ने सरकारले जनाएको छ। कोभिड महामारीका बेला असहज परिस्थितिका कारण अर्थतन्त्रको बाह्य क्षेत्रमा चाप परेको तर बिस्तारै विप्रेषण र पर्यटन आयमा सुधार हुँदै गएको नीति तथा कार्यक्रममा उल्लेख छ। कोभिड महामारीको बेलाको असहज परिस्थितिमा अर्थतन्त्रको बाह्य क्षेत्रमा चाप पर्न गएको भए तापनि विगत केही महिनादेखि विप्रेषण आयमा सुधार तथा पर्यटन आयमा क्रमशः वृद्धि भएको छ। तथापि कोभिड महामारी र युक्रेनमाथि भएको आक्रमणबाट उत्पन्न अस्थिरताका कारण अर्थतन्त्रमा लगातार परेका चापबाट पाठ सिक्दै समष्टिगत आर्थिक संरचनाहरूलाई सबल बनाउँदै लैजानुपर्ने देखिएको छ। राष्ट्रिय योजना आयोगले सिफारिस नगरेका र पूर्व तयारी नभएका र राष्ट्रिय योजनाबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन नगरिने सरकारले नीति लिएको छ। सरकारले 23,591 जना नागरिकलाई जग्गा धनी प्रमाण पूर्जा दिएको जनाएको छ। सन् 2026 सम्ममा अति कम विकासोन्मुख मुलुकबाट स्तर उन्नति गरिने र त्यसका लागि ठोस योजना कार्यान्वयनमा ल्याइने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै एमसीसी सम्झौता अनुसारको काम अगाडि बढेको नीति तथा कार्यक्रममा उल्लेख छ। एमसीसी सम्झौता अनुसार विद्युत प्रसारण लाइनको काम अगाडि बढेको बताइएको छ। नीति तथा कार्यक्रम अनुसार चालु आर्थिक वर्षमा 325 किलोमिटर कालोपत्रे सडक र 100 पुलको निर्माण भएका छन्। 12,600 हेक्टर जमिनमा सिँचाइको सुविधा र 85,000लाई खानेपानीको व्यवस्था उपलब्ध भएको उल्लेख छ। अर्थतन्त्रमा परेको चापलाई समाधान गर्न विशेष अभियान सञ्चालन गर्ने सरकारको योजना। 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युतीकरण गरिने।
मुलुकको अर्थतन्त्रमा परेको आन्तरिक तथा बाह्य चापलाई सम्बोधन गर्न सरकारले आगामी आर्थिक वर्षमा विशेष अभियान सञ्चालन गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा अर्थतन्त्रमा परेको चापलाई कम गर्न वित्तीय तथा मौद्रिक उपकरणको प्रयोग गरिने भएको हो। सार्वजनिक खरिद कानूनमा सुधार, पूर्व तयारी नभएका, आयोजना बैंकमा प्रविष्ट नभएका, वित्तीय अनुशासन कायम गर्ने सरकारको योजना रहेको छ। उत्पादनशील र रोजगारीमूलक क्षेत्रमा कर्जा प्रवाह सहज बनाउने, वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थान एक आपसमा गाभ्ने वा खारेज गर्ने सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। अर्थतन्त्रको संरचनामा जोखिम वहन गर्ने, आर्थिक नीति तयार गर्ने, रूपान्तरण गर्ने, आयोजना कार्यान्वयन गर्ने सरकारको लक्ष्य रहेको छ। पूर्वाधार निर्माण, उत्पादन वृद्धि, उत्पादकत्वमा जोड, संघीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिएको छ। कृषि, यातायात, ऊर्जा, पर्यटन, सूचना प्रविधिलाई अगाडि बढाई उत्थानशील अर्थतन्त्र, मुद्रास्फीति वाञ्छित सीमाभित्र राख्ने सरकारको योजना छ। सरकारले फेरि आगामी आर्थिक वर्षभित्र हुम्लालाई राष्ट्रिय सडक सञ्जालभित्र जोडिने प्रतिबद्धता जनाएको छ। काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउन अध्ययन हुने भएको छ। काठमाडौँका सम्भाव्य स्थानमा फ्लाइओभर निर्माण गरिने सरकारको आगामी नीति तथा कार्यक्रममा समेटिएको छ। त्यस्तै सरकारले आगामी वर्ष 300 पुल निर्माण गर्ने समेत नीति लिएको छ। सरकारले तराई काठमाडौँ फास्ट ट्र्याक समयमै सक्ने गरी काम अगाडि बढाउने भएको छ। काठमाडौँलाई रसुवागढी र वीरगञ्जसँग रेल मार्गमा जोड्ने योजना पनि सरकारले सुनाएको छ। सरकारले काठमाडौँ उपत्यकाको एकीकृत गुरु योजना तयार गरिनुको साथै उपत्यकाभित्र पहिचान गरिएका स्थानलाई नयाँ सहरका रूपमा विकास गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षमा आफ्नो उत्पादन आफ्नै बजार कार्यक्रम सञ्चालन गर्ने भएको छ। नेपाली वस्तु उत्पादन बढाउन र उपभोगको क्षेत्रमा समेत नेपाली वस्तुको खपत गराउन सरकारले यस कार्यक्रम सञ्चालन गर्न लागिएको हो। राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनालाई बजेट नदिने सरकारको नीति तथा कार्यक्रम, उत्पादन तथा उपभोग दशक घोषणा। सरकारले नेपाली उत्पादनको बजार विस्तार र उपभोग वृद्धिका लागि नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आगामी वर्षबाट सरकारले नेपाली उत्पादनको बजार विस्तार र उपभोग वृद्धिका लागि नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गर्ने र त्यही अनुसार कार्यक्रमहरू सञ्चालन गर्ने जानकारी दिएको हो। नेपाली अर्थतन्त्रलाई समुन्नत बनाउन नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै रोजगार भन्ने नारा का साथ अभियान सञ्चालन गर्ने तयारी सरकारको छ। खाद्य वस्तुको उत्पादन बढाउने तथा प्रशोधन लागत घटाउने कार्यक्रम ल्याइनेछ। गुणस्तरीय, उन्नत तथा वर्णशंकर बिउ विकास गरी बिउ बिजनमा आत्मनिर्भर हुने र जलवायु परिवर्तनका असरलाई धान्न सक्ने वातावरण अनुकूलन मैत्री स्थानीय बिउ बिजनको अनुसन्धान र विकासमा जोड दिइनेछ। अर्ग्यानिक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मध्यावधि समीक्षाका आधारमा पुनः संरचना गरी प्राविधिक र आर्थिक दृष्टिकोणबाट सम्भाव्य बाली तथा वस्तुका जोन प्रदेशमा हस्तान्तरण गर्दै लगिनेछ। बाँझो जग्गा सदुपयोग गरी मूल्य श्रृङ्खलामा आधारित सामूहिक र सहकारी खेतीलाई प्रोत्साहित गरिनेछ। धान, मकै, आलु, प्याज, स्याउ, ओखर जस्ता बढी आयात हुने बालीको उत्पादन वृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नेपाली उत्पादनशील उद्योगलाई नवीन प्रविधिमा पहुँच दिलाउनुको साथै प्रक्रियागत सरलीकरण गर्ने साथै मेक इन नेपाल र मेड इन नेपाललाई सहयोग गरिने सरकारको घोषणा छ। नेपालमै औषधि उत्पादनमा सरकारले प्राथमिकता दिने भएको छ। अति आवश्यक अक्सिजन औषधि उत्पादनलाई सरकारले प्राथमिकता दिने राष्ट्रपति भण्डारीले बताइन्। त्यस्तै नेपालमा विभिन्न रोगहरूको खोप उत्पादन गरिने भएको छ। कृषिमा सूचना प्रविधिको प्रयोग बढाइनेछ। कृषकको संरक्षण गर्ने नीति लिइनेछ। कृषकले उत्पादन गरेको कृषि उपज खरिद गर्ने व्यवस्था मिलाइनेछ।
कृषि तथा पशुधन बिमा कार्यक्रम विस्तार गर्दै लघु बिमाको पहुँचलाई दुर्गम र विपन्न वर्गसम्म पुर्याइनेछ। उत्पादनका आधारमा कृषि अनुदान प्रवाह गरिनेछ। उखु कृषकलाई उखु प्रवर्धन खर्च क्रसिङ भएकै वर्ष उपलब्ध गराइनेछ। यस वर्ष भएको बेमौसमी वर्षाको कारण कृषि बालीमा पुग्न गएको क्षतिको राहत शीघ्र उपलब्ध गराइनेछ। पशुपन्छीमा हुने गम्भीर प्रकृतिका महामारी नियन्त्रण गरिनेछ। स्वदेशमै भ्याक्सिन उत्पादन गर्ने नीति लिइनेछ। सरकारले उत्पादनमूलक तथा निर्यात गर्नको लागि नेपालभित्रै वस्तु उत्पादन गर्ने उद्योगलाई बिजुलीको महसुलमा छुट दिने कार्यक्रम पनि तय गरेको छ। सरकारले घर जग्गा कारोबारलाई कडाई गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रममा विशिष्टीकृत संस्थाबाट मात्र घर जग्गाको कारोबार गर्ने व्यवस्था गरिने उल्लेख गरिएको हो। देशभरका सामुदायिक र गुठी जग्गाको विद्युतीय प्रणालीमा रेकर्ड राख्ने व्यवस्था मिलाउने पनि सरकारले जनाएको छ। सरकारले प्राथमिकता प्राप्त उद्योगलाई दिने जग्गा हदबन्दीको सीमा पुनरावलोकन गर्ने जनाएको छ। सरकारले प्रधानमन्त्री कृषि परियोजना संशोधन गर्ने भएको छ। सरकारले सिँचाइमा खपत हुने विद्युतमा सहुलियत बढाउने भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहालले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रिय सहभागी भई त्यसलाई पारित गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। मंगलबार सरकारको नीति तथा कार्यक्रम पेश गर्नु अघि सिंहदरबारमा पार्टी संसदीय दलको बैठक बोलाई अध्यक्ष दाहालले पार्टीको नीति र निर्देशन अनुसार सरकारले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सहभागी भई पारित गराउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका हुन्। उक्त अवसरमा उनले पार्टीका सांसदहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटको आशयबारे पनि जानकारी गराएको पार्टीका प्रमुख सचेतक देव प्रसाद गुरुङले जानकारी दिए। 15 गते बजेट प्रस्तुत हुँदैछ र अब नीति कार्यक्रम पनि पारित गर्नु पर्यो, बजेट पनि पारित गर्नु पर्यो। त्यसकारण त्यही रूपले सहभागी हुनु पर्यो भन्ने कुरा स्वतः भइहाल्यो र अरू छलफलको क्रममा पनि चाहिँ छलफलमा पनि पार्टीको नीति निर्देशन अनुसार चाहिँ छलफलमा सहभागी हुनु पर्यो भनेर भन्ने कुराहरू नै हो। मुख्यतः यिनै विषयहरूको सन्दर्भमा नै चाहिँ हामी छलफल गरेका हौँ। चुनावको बारेमा आज एजेन्डा थिएन, चुनावको बारेमा एजेन्डा थिएन र खास गरिकन अब अर्थमन्त्रीज्यूसँग पनि चाहिँ एउटा छोटो मोटो इन्ट्रेक्सन गर्ने कार्यक्रमहरू केही सुझावहरू भए खण्डमा अर्थ मन्त्रालयलाई चाहिँ दिने भनेर केही सुझावहरू दिने कामहरू माननीय सचिवज्यूहरूले केही सुझावहरू दिनुभएको छ, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। अर्थमन्त्रीज्यूले ती सुझावहरूलाई ध्यान दिइनेछ, सकेसम्म सबैलाई सम्बोधन गर्ने प्रयास हुनेछ भनेर जवाब दिनुभएको छ र अब अध्यक्षले चाहिँ मुख्य रूपमा यो अहिलेको परिस्थितिमा यो अधिवेशनको सन्दर्भ, यो अधिवेशनमा नीति कार्यक्रमको ओरिएन्टेसन के हो, कसरी अगाडि बढ्दैछ भन्ने लगायतका विषयहरूमा मन्तव्य राख्नुभएको चाहिँ छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पार्टीका सांसदहरूले दिएका सबै सुझावलाई समेटेर आगामी आर्थिक वर्षको बजेट ल्याउने प्रतिबद्धता जनाएका छन्। पार्टीका सांसदहरूले बजेटबारे सुझाव दिएको र ती सबै सुझावलाई पनि समेटेर बजेट ल्याउने जवाफ अर्थमन्त्री शर्माले दिएको प्रमुख सचेतक गुरुङले बताए। सरकारले आगामी जेठ 15 गते आर्थिक वर्षको बजेट ल्याउँदैछ। बैठकमा स्थानीय तह निर्वाचनको भने समीक्षा नभएको माओवादी केन्द्रले जनाएको छ। स्थानीय तह निर्वाचनको मत परिणाम अन्तिम चरणमा भरतपुर महानगर प्रमुखमा दाहाल र वीरगञ्जमा राजेशमान विजयी। भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित माओवादी केन्द्रकी रेणु दाहालले सोचेभन्दा राम्रो मत प्राप्त भएको बताएकी छन्। कम्तीमा 3000 र बढीमा 7000 को मतान्तरले विजय हुने सोचेकोमा त्योभन्दा बढी मत दिएर जनताले विगत 5 वर्षको काम अनुमोदन गरेको दाहालको भनाइ छ। भरतपुर महानगरपालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएपछि प्रतिक्रिया दिँदै दाहालले पहिलो 5 वर्षमा गरेका कामको जनताले अनुमोदन गरेको पनि बताइन्। स्थानीय चुनावको केन्द्रमा र प्रतिपक्षको निशानामा हुँदा पनि जनताले काम हेरेको उनको भनाइ छ। पुनः निर्वाचित हुनु परीक्षा पास गरेर आएको उनको भनाइ थियो। पहिलो कार्यकालका अधुरा कामलाई पूर्णता दिने कुरा पहिलो प्राथमिकतामा पर्ने उनले बताइन्।
वीरगञ्ज महानगरपालिकाको नवनिर्वाचित मेयर राजेश मान सिंहले वीरगञ्जवासीको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नु आफ्नो प्राथमिकता भएको बताएका छन्। मंगलबार वीरगञ्ज महानगरपालिकाको मेयरमा औपचारिक रूपमा निर्वाचित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले वीरगञ्जवासीको दैनिकीमा भएका समस्या समाधान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताएका हुन्। उनले कर, स्वास्थ्य र शिक्षाको विषयमा विज्ञहरूसँग बसेर छलफल गरी आवश्यक काम गर्ने बताए। मेयर सिंहले वीरगञ्जमा सरसफाईको चुनौती रहेको उल्लेख गर्दै वर्षातको समयमा पानी जम्ने समस्या समाधान गरिने बताए। जुन चाहिँ वीरगञ्जवासीसँग दैनिकी रूपमा जुटेका जुन समस्याहरू छ सर्वप्रथम हामी त्यसलाई निदान गर्छौँ। त्यसपछि विभिन्न सम्बन्धित विज्ञहरूसँग बसेर जसरी चाहिँ नि हामीले सुरुमा भनेका छौँ करको विषयमा होस् हैन, तपाईँको स्वास्थ्यको विषयमा होस्, शिक्षाको विषयमा होस्, त्यो विषयमा पनि हामीहरू अगाडि बढ्छौँ। वीरगञ्जको सरसफाई एउटा चुनौतीको रूपमा छ, वीरगञ्जवासीहरूलाई त्यसको दिनु छ। वीरगञ्जवासीलाई जुन चाहिँ अब बर्सातमा चाहिँ जुन छ पानी जम्ने समस्या होला हैन, यो सब दैनिकीसँग जुडेका कुरोहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता। जनता समाजवादी पार्टीका नेता सिंहले सत्तारूढ गठबन्धनको तर्फबाट विजय हासिल गरेका हुन्। नेकपा एमालेका तर्फबाट मेयरमा उम्मेद्वार एवं निवर्तमान मेयर विजय सराबगीलाई 22,544 मतको फराकिलो अन्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। वैशाख 30 गतेको मतदानमा महानगरमा कुल 93,782 मत खसेको थियो। मेयरमा विजय राजेश मानले 46,215 मत पाउँदा एमालेका सराबगीले भने 23,611 मत पाएका छन्। त्यस्तै मेयरमा राप्रपाका उम्मेद्वार गिरीश गिरीले भने 3,313 मत पाएका छन्। महानगरको उपमेयरमा पनि गठबन्धनकै साझा उम्मेद्वार इम्तियाज आलम विजय भएका छन्। निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार पुरुषोत्तम लाल झालाई तेब्बर भन्दा बढी मत अन्तरले पराजित गर्दै गठबन्धनबाट नेपाली कंग्रेसका उम्मेद्वार आलम उपमेयरमा निर्वाचित भएका हुन्। उपमेयरमा विजय आलमले 30,078 मत ल्याएका छन् भने उनका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पुरुषोत्तम झाले 9,568 मत पाएका छन्। मेयर र उपमेयरमा एमाले र लोसपाले चुनावी तालमेल गरेका थिए। कास्कीको पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने घोषणा गरेका छन्। पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनको तर्फबाट उनी नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका हुन्। उनले शपथ ग्रहण पछिको पहिलो निर्णय जन्मदेखि मृत्युसम्मका रजिस्ट्रेसन गर्नुपर्ने कुरालाई 6 महिनाको समयभित्र निशुल्क बनाउने निर्णय गर्ने घोषणा गरे। उनले शपथ ग्रहणको दिन पहिलो निर्णयका रूपमा पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने पनि जानकारी दिए। यो अभिभावक हो, महानगर स्थानीय सरकार हो। योभन्दा अगाडिको भन्नुहोस् न, योभन्दा ठिक्क अगाडिको हाम्रो मानबहादुर केसीज्यू भएको भन्दा अगाडिका नगरपालिका र यो फरक हो। अहिले संविधानकोले व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ अलि स्वायत्त ढङ्गले काम गर्न सक्ने संस्था पनि हो। त्यस हिसाबले हामीले पोखरेली दाजुभाइ दिदीबहिनीहरूको, पोखरावासी नागरिकहरूको जीवनलाई कसरी सरल बनाउन सकिन्छ भन्ने हिसाबले सोचेर हाम्रा काम र गतिविधि अगाडि बढाउँछौँ। जन्मदेखि मृत्युसम्मका हाम्रा जति पनि रजिस्ट्रेसन गर्नुपर्ने कुराहरू छन् त्यसका लागि चाहिँ 6 महिनाको समय अवधिभित्र उहाँहरूले गरिसक्नुपर्ने, त्यसका लागि चाहिँ फ्री अफ कस्टमा निःशुल्क गर्ने गरिकन एउटा निर्णय गर्छौँ। अर्को, पोखरालाई हामी पर्यटनको राजधानी घोषणा गरियोस् भन्नका लागि नेपाल सरकारलाई औपचारिक रूपमा हामी पत्राचार गर्छौँ। र अर्को एउटा चाहिँ सेक्रेट पनि छ, त्यो चाहिँ म भोलि नै यहाँलाई सबैलाई चाहिँ जानकारी गराउनेछु, जुन एउटा बिम्बका हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। मेयरका उम्मेद्वार आचार्यले 5 वर्षमा पोखरा व्यवस्थित शहर हुने दावी गरे। उनले 5 वर्षीय कार्यकालमा पोखरालाई सिस्टमबाट चल्ने सफा र आधुनिक शहर बनाउने बताए। पोखराको मेन बस पार्क लामे आलमा बनाउने, जसमा छुट्टै अटो पार्क बनाउने योजना रहेको उनको भनाइ छ। उनले अहिले पृथ्वी चोकमा रहेको बस पार्कलाई पोखराको सिटी बस पार्कका रूपमा परिणत गर्ने पनि जानकारी दिए। उनले पोखरा महानगर भित्रका सबै ओडामा साँझ 6 बजेसम्म गाडी चल्ने, आयात प्रतिस्थापन गर्ने उपाय अपनाउने, पोखरेलीहरूको जीवनस्तरमा योजना अगाडि सार्ने, भान्सालाई सस्तो, सुलभ, सफा र हाइजेनिक बनाउने काम आगामी 6 महिनामा नतिजा निस्कने कार्ययोजना अगाडि बढाउने बताए। 5 वर्षमा पोखरा एउटा व्यवस्थित सहर हुनेछ, सिस्टमबाट चलिरहेको सहर हुनेछ, सफा सहर हुनेछ, आधुनिक सहर हुनेछ। त्यसका लागि चाहिँ चाहिने पूर्वाधारहरू, एउटा महानगर हुनका लागि चाहिने न्यूनतम पूर्वाधारहरू पुरा गरिएको र सबैले हेर्दाखेरि चाहिँ साँच्चै पोखरा चेन्ज भएछ भनेर चाहिँ देखाउन सक्ने खालको पोखरा हुनेछ। त्यति बेला चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि यहाँ चलिसकेको हुन्छ होइन। इन्टरनेसनल एयरपोर्ट चलिसकेको त्यसलाई चाहिने पूर्वाधारहरू, टुरिज्मसँग सम्बन्धित अरू विषयहरू पनि हामीले गरिसकेका हुनेछौँ। पोखराको मेन बस
बस पार्क हामी लामे आलमा बस पार्क बनाइसकेका हुन्छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा अटो पार्क पनि हुन्छ। जति पनि पोखरामा चाहिँ यो वर्कसपहरू छन् त्यो टु व्हिलरको अथवा चाहिँ हेभी इक्विपमेन्टहरूको अथवा चाहिँ हाम्रा अरू मजौला खालका गाडीहरूको सबैको चाहिँ मर्मत गर्ने भनौँ न वर्कसपहरू सबै त्यहाँ अटो भिलेज भनेर चाहिँ हामीले लामे आलमै बनाइसकेका हुनेछौँ। जसले गर्दा पोखराभित्रको अरू सुन्दरता बनाउनु त्यसले सहयोग पुर्याउनेछ। पोखराको सिटी बस पार्कलाई अहिलेको पृथ्वी चोकको बस पार्कलाई हामी सिटी बस पार्क बनाएर सबै वडाहरूमा बेलुका 6 बजेसम्म पनि हाम्रा गाडीहरू पुग्ने हैन दिनभरिको काम गरेर बेलुका चाहिँ पोखरामा डेरा गरेर बस्नु नपर्ने हिसाबले हामी त्यसको व्यवस्थापन गर्छौँ। आचार्यले शपथ ग्रहण पछिको पहिलो बैठकबाट नै फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने बताए। उनले पोखरामा फोहोर व्यवस्थापन गर्न नसके अन्तर्राष्ट्रिय विमानस्थल नै सञ्चालन हुन नसक्ने स्थितिमा रहेको भन्दै अब फोहोरलाई फरक ढङ्गले व्यवस्थापन गर्ने दाबी गरे। पोखरामा विगत लामो समय यता फोहोर व्यवस्थापनको ठूलो चुनौती देखा पर्दै आएको छ। उनले पोखरामा फोहोर व्यवस्थापनका लागि निर्वाचित हुनु पहिला नै अर्थमन्त्री जनार्दन शर्मा र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई भेटेर आगामी बजेटमा प्राथमिकता राख्न अनुरोध गरेको पनि बताए। यदि ल्यान्डफिल साइटको व्यवस्थापन गर्न सकिएन भने प्लेन उड्दैन। त्यसो भएको हुनाले चाहिँ म त मेयर आज भर्खर हुँदैछु, भोलि शपथ ग्रहण हुँदैछ। म अस्ति राति काठमाडौँ गएर अर्थमन्त्रीज्यूलाई भेटेर शहरी विकास मन्त्रीज्यूलाई पनि राति 10 बजे बोलाएर बजेटको सिलिङ सबै सिद्धिएको बेलामा पनि कम्तीमा पोखराको यो चाहिँ ल्यान्डफिल साइटका लागि व्यवस्था गरियोस् भनेर त्यो चाहिँ उहाँहरूले त्यो व्यवस्था गर्न लगाएर आएको छु। जुन म हुनुभन्दा पहिला नै त्यसो भएर प्रायोरिटीमा छैन भन्ने कुरै रहेन हैन। यसलाई हामीले ल्यान्डफिल साइटको व्यवस्थापन गर्न सकेनौँ भने पोखरामा चाहिँ एयरपोर्टै सुरु हुँदैन। यसलाई हामी एकदम सिन्सियर छौँ। पहिलो बैठकबाटै हामी योभन्दा अगाडिका निर्णयहरू पनि छन् ल्यान्डफिल साइटका बारेमा चाहिँ वडा नम्बर 20 मा वडा नम्बर 33 मा भएका कुराहरू पनि छन्। त्यसलाई समेत हेर्दै चाहिँ हामी कहाँ उपयुक्त हुन्छ र कस्तो खालको बनाउने अहिले फोहोरलाई चाहिँ लर एक ठाउँ डम्पिङ गर्ने भन्दा पनि फोहोरबाट पनि कसरी मोहर निकाल्न सकिन्छ भन्ने कुरामा हामी त्यसको धेरै खालका सुझावहरू प्राप्त भएका छन्। विशेषज्ञहरूको राय सल्लाह लिएर त्यसको एउटा टिम बनाएर हैन त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ र अब फोहोरलाई चाहिँ हामी फरक ढङ्गले व्यवस्थापन गर्छौँ। त्यो हाम्रो प्लानमा छ। पोखरा महानगरपालिकाको मेयरका उम्मेद्वार आचार्यले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका कृष्ण थापालाई पराजित गरेका हुन्। यौन दुर्व्यवहारका घटना निरन्तर बढ्दै सेन्ट लरेन्स कलेजका शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीको प्रदर्शन, शिक्षक प्रहरी नियन्त्रणमा। शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै सेन्ट लरेन्स कलेज चाबहिलका विद्यार्थीले प्रदर्शन गरेका छन्। कलेजका संयोजक जनार्दन अधिकारीले कक्षा 11 र 12 मा पढ्ने किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको विद्यार्थीले आरोप लगाएका हुन्। अधिकारीले पटक पटक यौन दुर्व्यवहार गरेको भन्दै कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूले प्रहरी वृत्त गौशाला अगाडि विद्यालय पोसाकमै प्रदर्शन गरे। दुर्व्यवहार बारे विद्यालयलाई जानकारी गराउँदा समेत विद्यालयले ती शिक्षकलाई कारबाही नगरेको भन्दै विद्यार्थीले प्रदर्शन गरेका हुन्। अधिकारीले आफूले भनेको नमाने कलेजबाट निष्कासन गर्ने धम्की समेत दिने गरेको विद्यार्थीहरूको आरोप छ। माध्यमिक तहमा सामाजिक विषयका शिक्षक समेत रहेका अधिकारीले कक्षा 11 र 12 का मात्र नभएर साना बालिकामाथि पनि यौन दुर्व्यवहार गरेको आरोप छ। विद्यार्थीहरूले ती शिक्षकलाई पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। यसैबीच यौन दुर्व्यवहार आरोपमा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यौन दुर्व्यवहार भएको भन्दै छात्राहरूले शिक्षक विरुद्ध किटानी जाहेरी दिएसँगै 3 जनालाई महानगरीय प्रहरी वृत्त गौशालाले नियन्त्रणमा लिएको हो। प्रहरीले उक्त कलेजको म्यानेजमेन्ट संकायका मर्निङ कोअर्डिनेटर जनार्दन अधिकारी, कलेजका प्रमुख केशव दंगाल र प्रिन्सिपल पुरुषोत्तम महर्जनलाई नियन्त्रणमा लिएको हो। यौन दुर्व्यवहारमा संलग्न शिक्षकमाथि जाहेरी परेसँगै प्रहरीले नियन्त्रणमा लिएकाहरू सहित अन्यमाथि समेत अनुसन्धान अगाडि बढाएको जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन विद्यार्थीको सरकारलाई ज्ञापन पत्र, मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको उद्योग मन्त्री बडुको प्रतिक्रिया। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले नेपाल ओयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको बताएका छन्। मंगलबार 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको मागसहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले सरकारले ओयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसक्ने बताएका हुन्। ओयल निगम दैनिक 6 अर्ब 71 करोड रुपियाँमा घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसकिने
उनको तर्क थियो। मन्त्री बडुले अझै पनि निगमले पेट्रोलमा प्रति लिटर 14 रुपियाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपियाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपियाँ 75 पैसा घाटा बेहोरिरहेको बताए। उनले विश्व बजार र नेपाल ओइल निगमको अवस्थालाई ध्यानमा राखेर केही विकल्प दिनु सरकारको दायित्व भएको उल्लेख गर्दै त्यसका निम्ति सरकार लागि परेको बताए। अहिलेको अवस्था एनओसीले हेर्दाखेरि के देखियो भने अहिले पनि उसलाई 20 अरब 40 करोड रुपियाँ हामीले किन्ने त आखिर आइओसीबाट हो, इन्डियन आयल कर्पोरेसनबाट, त्यहाँ तिर्न अहिले पनि बाँकी रहेको छ र अहिले पनि हरेक दिन 6 अर्ब 71 करोड रुपियाँ घाटा भइरहेको छ नेपाल आयल निगमलाई। त्यस्तो अवस्था छ। अहिले 10 रुपियाँ एकपटक 10 रुपियाँ अर्कोपटक पनि बढाएको छ, यथार्थ हो। तर यसका बावजुद पनि अहिले प्रति लिटर पेट्रोलमा 14 रुपियाँ 64 पैसा र डिजेलमा प्रति लिटर 26 रुपियाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपियाँ 75 पैसा घाटा छ। अहिले पनि त्यो घाटा बेहोरिरहेको छ। त्यस अवस्थामा यो मूल्य बढेको अवस्था छ। पेट्रोलियम पदार्थमा लागेको करको दायरामा केही छुट दिनको लागि मन्त्री परिषदमा प्रस्ताव पुगेको मन्त्री बडुले बताए। उनले नेपाल र भारत सीमामा भएको मूल्यको असमानतालाई समायोजन गरिने पनि बताए। करको दायरामा केही हामीले छुट दिनुपर्छ भन्ने हामीले यो प्रस्ताव मन्त्रालयको तर्फबाट अहिले क्याबिनेटमा गएको छ। हामी त्यसलाई बहुत गम्भीरतापूर्वक हामीले लिएका छौँ र अहिले स्थिति हेर्ने हो भने बोर्डरमा हेर्दाखेरि पनि अस्तिसम्म हाम्रो सस्तो थियो। तेल विदेशी पैसातिर ल्याउनु पर्ने, त्यो तेल अनौपचारिक बाटोबाट जाने खतरा भइरहेको थियो। अहिले अनावश्यक यहाँको तेलको रेट त बराबर छ भारतीय बजारमा र हाम्रो बजारमा, तर ट्याक्सले गर्दा महँगो र सस्तो देखिन थालेको छ र अहिले त्यस कारणले यसलाई बोर्डरमा पनि सस्तो र महँगो हुँदाखेरि दुवैतिरको अप्सन हुने खतरा भयो हुनाले त्यसलाई समायोजन गर्नुपर्छ भन्ने एउटा बाटो देखियो। मन्त्री बडुलाई मन्त्रालयमै पुगेर 15 विद्यार्थी संगठनका प्रतिनिधिहरूले ध्यानाकर्षण पत्र दिँदै पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्याधिक मूल्य वृद्धि पूर्ण खारेजीको माग गरेका छन्। त्यसैगरी मन्त्रालय र संयुक्त विद्यार्थी संगठन बीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीहरूलाई सहुलियत दिनुपर्ने उनीहरूको माग छ। हाम्रा मागहरू 1 नम्बर पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्याधिक मूल्य वृद्धि पूर्ण खारेजीको माग गर्दछौँ। 2 नम्बर मन्त्रालय र संयुक्त विद्यार्थी संगठन बीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीलाई सहुलियतको माग गर्दछौँ। 3 नम्बर पेट्रोलियम पदार्थमा विभिन्न वाहनामा लगाएको अत्याधिक कर पुनर्विचार गर्नका निम्ति माग गर्दछौँ। 4 नम्बर वैकल्पिक ऊर्जाको खोज अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन गरी काम गर्नको माग गर्दछौँ। 5 नम्बर पेट्रोलियम पदार्थमा भएको भारतीय एकाधिकार खारेज गरी खुल्ला प्रतिस्पर्धाबाट आपूर्ति गर्नका निम्ति माग गर्दछौँ। 6 नम्बर पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधन केन्द्र स्थापना गरी अन्य लाभ लिन जोडदार माग गर्दछौँ। त्यसैगरी पेट्रोलियम पदार्थमा विभिन्न वाहनामा लगाइएको अत्याधिक करबारे पुनर्विचार गर्न वैकल्पिक ऊर्जाको खोज अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन र काम गर्न पेट्रोलियम पदार्थमा भएको भारतीय एकाधिकार खारेज गरी खुला प्रतिस्पर्धाबाट आपूर्ति गर्न विद्यार्थी संगठनहरूको माग छ। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधन केन्द्र स्थापना गरी अन्य लाभ लिन र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल ओइल निगमलाई निजीकरण गर्ने गरी गरिएको चलखेल खारेजीको समेत माग गरेका छन्। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट GGGI-सँग नेपाल विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख गरिएको हो। मंगलबार सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको उपस्थितिमा GGGI-का महानिर्देशक फ्रेङ्क रेजन्स मेबर्न र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले हस्ताक्षर गरेको सो
सम्झौतामा जीजीजीआईले सो इन्धन उत्पादनका लागि आवश्यक अध्ययन गरिदिने, त्यसको कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिदिने र त्यसका लागि आवश्यक सबै खालका प्राविधिक सहयोग गरिदिने भनिएको छ। सम्झौतामा काठमाडौँ युनिभर्सिटीलाई पनि संलग्न गराएर नेपालमा हाइड्रोजन फ्युलको उत्पादन कार्यलाई अगाडि बढाउने उल्लेख गरिएको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले बताए। यो ग्लोबल ग्रीन ग्रोथ इन्स्टिट्युट चाहिँ कोरियाको यो इन्स्टिट्युटसँग चाहिँ विद्युत प्राधिकरणले यो हाइड्रोजन, त्यसपछि एमोनिया र युरिया प्रडक्सन सम्बन्धमा चाहिँ उहाँले स्टडी गरिदिने, त्यसको इम्प्लिमेन्टेसनको लागि फेसिलिटेसन गरिदिने र टेक्निकल सपोर्ट सबै उहाँले दिने हिसाबले हामीसँग चाहिँ एउटा एमओयू गर्नुभएको छ। त्यो एमओयू भइसकेपछि हामीले केयु काठमाडौँ युनिभर्सिटीलाई पनि संलग्न गरेर यो सम्बन्धमा, यो हाइड्रोजन सम्बन्धमा नेपालमा अब हाइड्रोजन फ्युलको सम्बन्धमा चाहिँ हामी व्यापक रूपमा यसको अध्ययन र यसको चाहिँ इम्प्लिमेन्टेसन हैन कार्यान्वयनको पक्षमा पनि हामी जान्छौँ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले सो परियोजनाले विश्वमै महँगो बन्दै गइरहेको पेट्रोलियम पदार्थलाई विस्थापित गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने बताउँदै त्यसको छिटो कार्यान्वयन गर्न सम्बन्धित पक्षको ध्यान जाने विश्वास व्यक्त गरिन्। उनले सो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको नयाँ ढोका खोलिदिने पनि बताइन्। हामीका यो पेट्रोलियम पदार्थको जो अहिले विश्व बजारमै ज्यादै महँगो पनि बनेर गइरहेको छ, त्यसलाई विस्थापित गर्न सक्ने, आफ्नै देशको ऊर्जा खपत हुने एउटा महत्त्वपूर्ण यो परियोजना हो भन्ने लाग्छ। यो सामान्य एमओयू मात्रै होइन, धेरै हुन्छ। त्यो मध्येको चाहिँ यो उल्लेखेर महत्त्वपूर्ण छ। यसको बरु समयमै सफलतापूर्वक यसको कार्यान्वयन गर्दाखेरि यसले हाम्रो ऊर्जाको क्षेत्रमा चाहिँ एउटा नयाँ ढोका खोल्नेछ र एकातिर यो भेहिकलका निम्ति, अर्कोतिर चाहिँ यो फर्टिलाइजर सहितका नयाँ विधामा चाहिँ फेरि हामीले जलविद्युतको क्षेत्रबाट गर्ने एउटा नयाँ योगदानको यो ढोका हो भन्ने लाग्छ। म जीजीआईलाई पनि धन्यवाद दिन चाहन्छु, एनएलाई पनि धन्यवाद दिन चाहन्छु। मन्त्री भुषालले जलविद्युतको खपतका लागि पनि नेपालमा इन्धनसँग सम्बन्धित यस्ता परियोजनाहरू उपयोगी हुने स्पष्ट पारिन्। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि सर्यो, तयारी नपुगेको भन्दै असोज 28 गतेबाट कार्तिक 3 गतेसम्म खेल गर्ने जानकारी। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि सरेको छ। आगामी जेठ 22 देखि 28 गतेसम्म हुने तय भएको प्रतियोगिता स्थगित गरिएको युवा तथा खेलकुद मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। प्रतियोगिता अब असोज 28 गतेबाट कार्तिक 3 गतेसम्म हुने मन्त्रालयले जनाएको छ। प्रतियोगिता सार्दै नयाँ मितिमा गर्नका लागि मन्त्री परिषदले निर्णय गरिसकेको युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले जानकारी दिए। साफ गेमको मोडेलबाट सञ्चालन गर्ने भन्ने सोच बनेको थियो र त्यो सोचका साथ धेरै छलफल पनि गरियो, तर पनि परिस्थिति हाम्रो अगाडि त्यति सहज छैन, किनकि कानुनी प्रक्रियालाई हामीले मूलत फलो गर्नुपर्ने आवश्यकता पनि अन्तर्निहित छ। त्यसबाट हेर्दा यो सार्वजनिक खरिद ऐनलाई नै पूर्णतः पालना गरेर जाने भन्ने सोचका साथ जाँदाखेरि यसले समय नपुग्ने अवस्था पनि देखा पर्यो। खेलाडी छनौट लगायतका प्रक्रियाहरू पुरा गर्न नसक्ने जस्तो अवस्था देखा पर्यो र उहाँहरूले पनि अलिक बढी प्रेसरै परेको अनुभूति त्यहाँ भएको छ। मधेसमा खास गरी त्यहाँको खेलकुद विकास समिति गठन अहिलेसम्म भएको छैन, जसले गर्दाखेरि मध्य प्रदेशमा खेलकुद लगायतका कतिपय कामहरूमा स्वाभाविकले असर परेको छ। मन्त्री गहतराजले प्रतियोगिता सार्वजनिक खरिद ऐन अनुरूप जेठमा गर्न समस्या भएकाले सार्नु परेको बताए। 35 दिनको सूचना निकालेर सामान खरिद गर्न समय अपुग भएकाले प्रतियोगिता सारिएको उनको भनाइ छ। यो वर्ष यहाँ सबैलाई थाहा छ, निर्वाचनकै वर्ष हो, स्थानीय निर्वाचन सम्पन्न भएको छ, लगत्तै सङ्घ प्रदेशको निर्वाचनको अवधि पनि छ, मङ्सिरको अन्तसम्म हामीले गरिसक्नुपर्ने व्यवस्था नर्मल अवस्थामा छ। त्यसैले यो सबै कुरालाई ध्यान दिएर हामीले अब निर्वाचनभन्दा अगावै गर्नुपर्ने अवस्था हामीले अनुभूत गरेका छौँ, किनकि खेल गतिविधि जाम भएको छ। त्यस्तै गरेर अब हामीले यति ठुलो तयारी भइसक्यो, बजेट सुनिश्चित भइसकेको अवस्था छ, धेरै तयारी भइसकेको अवस्था छ, खेलाडीहरू नै राष्ट्रिय गेम सबैभन्दा बढी पर्खिरहेको, त्यसलाई नजिकबाट निहालिरहेको अवस्था छ। यो सबै कुरालाई ध्यान दिएर
यो राष्ट्रिय गेम अहिले फेरि पनि दोहोऱ्याउँछु असोज 28 देखि कार्तिकको 3 गतेसम्म गर्ने गरी निर्णय भएको छ। यसअघि मन्त्री परिषदको बैठकबाट प्रतियोगिता जेठ अन्तिम साता गर्ने निर्णय भएको थियो। गण्डकी प्रदेशमा हुने प्रतियोगितामा 36 खेलमा प्रतिस्पर्धा हुने निर्णय समेत भएको थियो। प्रतियोगितामा 7 प्रदेश, 3 विभागीय टिम र गैर आवासीय नेपाली टिम गरी 11 टिमका खेलाडीलाई प्रतिस्पर्धा गराउने तयारी छ। प्रतियोगिताका लागि लोगो र मस्कट समेत सार्वजनिक भइसकेको छ। 9 खेलकुदमा एथलेटिक्स, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, फुटबल, टेनिस, हकी, बक्सिङ, भलिबल, जिम्नास्टिक, कबड्डी, भारोत्तोलन, सुटिङ, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वास, तेक्वान्डो, उसु, बास्केटबल, शारीरिक सुगठन, बुद्धिचाल, खोखो, कराते, कन्ट्याक्ट कराते, आइटिएफ तेक्वान्डो, गल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ, ट्राइलाथोन, प्याराग्लाइडिङलाई समावेश गरिएको छ।